नमस्कार, यो रेडियो सोसाइटी एफएमको तरङ्ग हो। रियल फेस कार्यक्रममा तपाईलाई स्वागत छ। म ध्रुव बिसी। रेडियो सोसाइटी एफएम 89 मेगाहर्ज सोसाइटी सञ्चार.com हाम्रो पात्रो र रेडियो सोसाइटी एफएमको युट्युब च्यानलमा यो कार्यक्रमलाई हेर्न र सुन्न सक्नुहुन्छ। यो कार्यक्रम हरेक हप्ताको सोमबार र शनिबार बिहान 8 बजे र राति 9 बजे प्रसारण हुने गरेको छ। यो कार्यक्रममा हामी विभिन्न बेलामा विविध विषयमा छलफल गर्दै आएका छौँ। आज हामी नेकपा एमालेका एकजना यस्ता युवा नेता जसको नामै काफी छ, लालबहादुर थापा। उहाँ नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य र अहिले यो जिल्ला अछाम जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ। उहाँसँग पछिल्लो विविध राजनीतिक विषयमा छलफल गर्नेछौँ। अझ प्रसङ्ग निकालौँ कि नेकपा एमालेले भर्खरै केही समय अगाडि मात्रै सम्पन्न गरेको ग्रासरुट अभियानमा पनि अलिकति केन्द्रित रहने कोसिस गर्नेछौँ र नेकपा एमाले भित्र भइरहेका विविध गतिविधिका विषयमा पनि आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। सबैभन्दा पहिला नेताजी यहाँलाई रेडियो सोसाइटीमा धेरै धेरै स्वागत छ। धन्यवाद ध्रुवजी। अब नेकपा एमाले यो मुलुकको पुरानो पार्टी र नेकपा एमाले गरेका विभिन्न कामहरूका विषयमा बेला बखतमा तल्लो तहसम्म चर्चा पनि हुने गरेका छन् र एमाले नै बेला बेलामा आन्तरिकदेखि बाह्य ढङ्गले यो पार्टी के हो भन्ने हिसाबले प्रश्न पनि उठ्ने गरेका छन्। नेकपा एमालेको वर्तमान अहिलेको अवस्था के छ? नेकपा एमाले अहिलेको विद्यमान परिस्थितिका विषयमा तपाईले जुन प्रश्न गर्नुभयो, अहिले मुलुकको शक्तिशाली राजनीतिक पार्टी यो मुलुकमा नेकपा एमाले को उपस्थिति, राजनीतिक उपस्थिति नेपाली जनताले, आम नेपाली जनताले स्वीकार गरेको विषय। प्रतिनिधि सभामा तपाईले भन्ने हो भने प्रतिपक्षमा छ, यद्यपि नेपाली कांग्रेसभन्दा सामान्य सिटले पछाडि छ र जनताको रोजाइको आधारमा चाहे स्थानीय तहको मत परिणामको हिसाबले भनौँ, चाहे प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ मत परिणामको आधारमा जनताको रोजाइमा पहिलो राजनीतिक एउटा पार्टीको रूपमा आफूलाई स्थापित गरेको छ र ऊ नेपाली मुलुकको परिवर्तनका लागि, मुलुकको स्वाधीनताका लागि र आम रूपमा समृद्धि र विकासको यात्रालाई उसले तीव्र रूपले अगाडि बढाउनका लागि राष्ट्रिय राजनीतिकमा उसले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र अन्तर्राष्ट्रिय जगतमा पनि आफ्नो पहिचान त्यो अनुरूप उसले दिइराखेको छ। एमाले नै त्यस्तो पार्टी हो, बेला बेलामा खुब धेरै विवादमा आउँछ। अब हुन त मुलुकका सबै राजनीतिक पार्टीमा विवाद हुन्छ, तर पछिल्लो कालखण्डको कुरा गर्ने हो भने कमरेड केपी शर्मा ओलीले नेतृत्व गरिसकेपछि एमाले त धरापमा फस्यो, छिन्न भिन्न भयो, कस्ता ठुल्ठुला हस्तीहरूलाई किनार लगाएर एक्लै पौडिन खोज्यो नेतृत्वले भन्ने खालका विविध आरोपहरू पनि एमाले भित्रै छन् नि। फेरि आरोप लगाउने एउटा अब त्यो पंक्ति, त्यो तत्त्व जसले राष्ट्रको अग्रगति, मुलुकको परिवर्तनको हित नचाहने शक्तिहरूले एउटा सतहीका कुराहरूमा उसले डुबुल्की मारेको होला। तर नेकपा एमाले एउटै नीति, एउटै नेतृत्वको आधारमा चाहिँ लयबद्ध भएर चेन अफ कमान्डमा चाहिँ चलेको राजनीतिक पार्टी हो। अहिले नेपालको राष्ट्रिय राजनीतिकमा एउटै नीति र एउटै नेतृत्वलाई सर्वसम्मत ढङ्गले एउटा चाहिँ स्वीकार गरेर पार्टीलाई गतिशील ढङ्गले अगाडि बढाएको राजनीतिक पार्टी को हो भनेर हामीले हेर्ने हो भने नेकपा एमाले हो। तपाईँ नेपाली कांग्रेसभित्र जानु न, नेपाली कांग्रेसभित्र चाहिँ के को एउटा पार्टी, तपाईँ यता विश्वप्रकाश शर्मा, गगन थापा र उता शेरबहादुर देउवाको त्यो दोहोरी, अस्तिको तपाईँको उनीहरूको मिटिङको त्यो चाहिँ जुन प्रत्यक्ष एउटा लाइभ गरे त्यसबाट पनि देख्न सकिन्छ। नेकपा माओवादीभित्र पनि अहिले त्यो विभिन्न टुक्रामा धुरी एउटै मानिया छ अनि त्यहाँभित्र चाहिँ खिचडी अनेक पकाइराखेको छ। त्यो स्थिति त्यतातिर देखिन्छ। अब यता नेकपा एमाले नीतिको हिसाबले, नेतृत्वको हिसाबले, अहिलेका विद्यमान एउटा चाहिँ मुद्दाका हिसाबले ती सबैमा पुरा एक ढिक्को भएर, एक माना एक मतका आधारमा शक्तिका साथ
मुलुकको एउटा चाहिँ राजनीतिकको एउटा पर्दामा नेकपा एमाले अगाडि बढाएको होइन। केपी गुट बाहेक एमालेका मान्छे कोही छैनन् भन्ने उदाहरण त बजारमै जनतामै सुनिन्छ। त्यसको एउटा काफी डाक्टर भीम रावल छँदै हुनुहुन्छ बाहिर, तपाईँ यही जिल्लाकै इन्चार्ज हुनुहुन्छ। केपी गुट होइन, केपी गुट होइन, नेकपा एमालेको त्यो छुट्टेको अध्यक्ष हो। उहाँ चाहिँ एउटा नेकपा एमालेको अध्यक्षको हिसाबले पार्टीलाई उहाँले चाहिँ नेतृत्व दिइराख्नु भएको छ। केपी गुट होइन, नेकपा एमाले हो। केपी नेकपा एमालेको एउटा चाहिँ संस्था हो, नेता हो। त त्यसो भएको हुनाले त्यसलाई गुटको रूपमा हामीले संज्ञा दिइराख्नुपर्ने, गुटको रूपमा बुझिराख्नुपर्ने मलाई त्यस्तो लाग्दैन। त त्यसो भएको हुँदाखेरि अब मान्छेले कसले कसरी बुझ्यो भन्ने त्यो बुझाइमा भर पर्ने कुरो हो, बुझाइमा भर पर्छ। र कहिलेकाहीँ पार्टी हामी त एउटा मार्क्सवादलाई जीवन दर्शनको रूपमा हामीले स्वीकार गरेका छौँ। हजुर हजुर। त मार्क्सवाद भनेको आफैमा एउटा वैज्ञानिक एउटा सिद्धान्त हो। हामी कहिलेकाहीँ घटनाक्रमहरूले कहिलेकाहीँ उत्पन्न भएका एउटा परिस्थितिका आधारमा विचारको जन्म हुन्छ, छलफल हुन्छ, दृष्टिकोणको जन्म हुन्छ। कहिलेकाहीँ दृष्टिकोण समान हुन सक्छन्, कहिलेकाहीँ विविध खालको एउटा चाहिँ दृष्टिकोणको जन्म हुन सक्छ। तर त्यसलाई निष्कर्षमा पुग्दाखेरि चाहिँ एउटा दृष्टिकोण बनाएर अगाडि बढ्नुपर्ने हुन्छ र त्यो मार्क्सवादले स्वीकार गरेको विषय हो। र अहिले फेरि त्यसैमा पनि नेपालको राष्ट्रिय राजनीतिकमा कुनै त्यस्तो खालको फरक खालका एउटा दृष्टिकोणको जन्म हुनुपर्ने त्यो अवस्था त छैन भने अब अहिले मान्छेले कसले कसरी बुझ्यो नेकपा एमालेलाई भन्ने त्यति मात्रै हो। त त्यसो भएको हुँदाखेरि मैले फेरि पनि दोहोऱ्याएँ, नेपालको अहिलेको राष्ट्रिय राजनीतिकमा एउटै नीति, एउटै नेतृत्व, एउटै बाटो, एउटै लयमा, एउटै चालमा एउटा आफ्नो एउटा पहिचान दिएर हिँडेको राजनीतिक पार्टी नेकपा एमाले हो। र अरू तपाईँहरूले राष्ट्रिय राजनीतिकमा मैले अघि पनि दृष्टान्तहरू बताइसकेँ। माओवादीभित्रका विभिन्न खिचडी, अब ग्रुपमा खिचडी पकाइराखेका एउटा दृष्टान्तहरू पनि छन्। नेपाली कङ्ग्रेसभित्र पनि एउटा ठुलो उतार चढावका ती विभिन्न एउटा चाहिँ परिदृश्यहरू पनि हामीले देखेका छौँ। तर हामीमा नेकपा एमाले भित्र त्यो अवस्था चाहिँ होइन। पार्टीभित्रको विवादको कुरा हामीले उठाइहाल्यौँ सुरुमै। अब यहीँनिर जोडिहाल्ने नछुटाउने विषय चाहिँ त्यति धेरै विरोध कङ्ग्रेसले गर्दैन, त्यति धेरै विरोध माओवादीले गर्दैन, राप्रपाले गर्दैन, अरू कोही पार्टीहरूले गर्दैन। तपाईँकै पार्टीभित्रको एउटा त्यस्तो हस्ती डाक्टर भीम रावल चाहिँ उहाँहरूभन्दा पनि धेरै पर किन हुनुहुन्छ त यहाँ? उहाँले विरोध गर्नुभएको छ र होइन? त्यो उहाँले आफ्ना राजनीतिक मत मान्यताहरू चाहिँ सम्प्रेषण गर्ने काम, प्रस्तुत गर्ने काम, पस्कने काम उहाँले गर्नुभएको छ होला। र त्यसलाई ठुलै विरोधको रूपमा म त्यसो देख्दिनँ। कहिलेकाहीँ आफ्ना दृष्टिकोणहरू मत मान्यताका आधारमा अझै पार्टीलाई एउटा सुदृढ ढङ्गले यसरी गर्न सकिन्छ कि भन्ने आधारमा त्यो कोणबाट एउटा सृजित भएका एउटा दृष्टिकोण मत मान्यतालाई विरोधकै रूपमा चाहिँ बुझ्नु हुँदैन भन्ने मैले बुझेको छु। र अब डाक्टर भीम रावल हाम्रो पार्टीको अझ भन्ने हो भने सुदूरपश्चिममा लामो समयसम्म उहाँले एउटा पार्टीको एउटा अगुवाई गर्नुभएको छ, नेतृत्व दिनुभयो, राष्ट्रिय राजनीतिकमा पनि उहाँले भूमिका निर्वाह गर्नुभयो र एउटा आफ्नो एउटा चाहिँ पहिचान बनाएको एउटा नेतृत्व पनि हो। त त्यसो भएको हुँदाखेरि उहाँको विषयमा जति चिन्ता नेकपा एमालेलाई हुन्छ पनि र त्यति बाहिरबाट उछाल पडाल गर्ने, हेर्ने, बुझ्ने मान्छेहरूको चिन्ताको विषय होइन भन्ने मलाई लाग्छ। तपाईँहरू नेकपा एमालेको एउटा ढुङ्गामा हुनुहुन्थ्यो, माझी दाई अथवा पार्टी अध्यक्षजीले सबैलाई पार लगाइदिइहाल्नु भयो, भीम रावल एक्लै किनारमा किन तडपिरहनु भएको छ? होइन, कमरेड भीम रावल एउटै त्यस्तो चाहिँ होइन। पार्टीको एउटा पद्धति र प्रक्रियाको सन्दर्भ हो। 10औं राष्ट्रिय महाधिवेशन चितवनको सौराहामा अत्यन्तै भव्यताका साथ, अत्यन्तै सभ्यमूलक ढङ्गले हामीले 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ। उहाँ चाहिँ अध्यक्षको प्रतिस्पर्धीको रूपमा उहाँले आफूलाई अगाडि सार्नुभयो र एउटा महाधिवेशनमा निर्वाचित भएर आएका प्रतिनिधिहरूले मत परिणामको हिसाबले पछि पर्नुभयो। फरक त्यति मात्रै हो। त त्यसो भएको हुँदाखेरि उहाँले आफ्ना अध्यक्ष म उम्मेदवार किन भन्ने उहाँको मत मान्यता फेरि पनि 11औं राष्ट्रिय महाधिवेशनमा त त्यो सुरक्षितै छ, त त्यो लिन सकिन्छ, त्यसमा कुनै समस्याको विषय होइन।
त त्यसो भएको हुँदाखेरि एउटा पद्धतिमा एउटा परिणामलाई हामी सबैले मैले पनि स्वीकार गर्नुपर्ने हुन्छ, अर्कोले पनि स्वीकार गर्नुपर्ने हुन्छ। उहाँले स्वीकार नगरेको भन्ने मलाई त्यसो लाग्दैन। उहाँलाई अलि त्यस्तो खालको आफूसँग भएको अनुभव, आफूसँग भएको सिप, आफूसँग भएको विद्वता नेपालको राष्ट्रिय राजनीतिकमा एउटा शक्तिको रूपमा रहेको नेकपा एमाले उपयोग गरे राम्रो हुन्थ्यो भन्ने खालको त्यो सकारात्मक एउटा चाहिँ मान्यता, सकारात्मक उहाँको दृष्टिकोण भन्ने मैले बुझेको छु। र एउटा महाधिवेशनका फैसलालाई त्यसलाई कसरी मान्ने र आफ्ना मत मान्यताहरू महाधिवेशनको हलले स्वीकार गरेन भने त्यसलाई फेरि उठाउने एउटा ठाउँ र चरण कहाँ हो, अवस्था कुन हो भन्ने विषयमा उहाँलाई राम्रोसँग थाहा छ। त्यसो भएको हुँदाखेरि मात्रै उहाँले चाहिँ आफूसँग भएको अनुभवहरू, आफूसँग भएको ज्ञान, आफूसँग भएको साङ्गठनिक एउटा चाहिँ अनुभवलाई अझै नेपालको राष्ट्रिय राजनीतिकमा पार्टीले त्यसलाई एउटा चाहिँ सम्बोधन गरेर त्यसलाई एउटा चाहिँ त्यसलाई समेटेर लिएर पार्टी अझै एउटा चाहिँ सुदृढ एउटा पार्टी बन्न सक्ने, एकताबद्ध पार्टी बन्न सक्ने, बलियो पार्टी बन्न सक्ने, थप शक्तिका साथ अगाडि जान सक्छ भन्ने हिसाबको एउटा बुझाइ उहाँको हो भन्ने मलाई लाग्दछ। राजनीतिमा प्रक्रिया के देखिन्छ भने नि सानसाना सङ्गठनहरूमा पनि पराजितहरूलाई पनि पछि समेट्ने, कमिटीमा राख्ने, केही न केही जिम्मेवारी दिने, त्यसरी परिचालित गरेर अझ आफ्नो सङ्गठनलाई मजबुत बनाउने जस्ता गतिविधिहरू चाहिँ व्यापक देखिन्छ। यसलाई सकारात्मक भन्ने कि नकारात्मक भन्ने। तर एउटा सिङ्गो देशको यति ठुलो पार्टीबाट पराजित भीम रावल अहिले पनि भूमिकाविहीन हैन। अहिले पनि उहाँ चाहिँ अब अछाममै आएर नगर कमिटीका कहीँ कतै मिटिङमा सानोतिनो पिपल चौतारामा उभिएर अतिथि भएको देखिन्छ। त्यो बाहेक फरकै पनि देखिँदैन। यो अहिलेसम्म जिम्मेवारीविहीन रहनुको कारण चाहिँ डाक्टर भीम रावलजीकै अहमता बढी भएर हो कि वा यतापट्टि तपाईँले भने जस्तो पार्टीले उहाँलाई अहिले पनि किनार लगाउँदै लैजान पर्छ, पछाडिदिन पर्छ, काम छैन भन्न खोज्या हो कि? यो दुईटा कुरालाई जोडेर हेर्दा अहिलेको पार्टीको खास विश्लेषण के हो वहाँ पर? अब मान्छेलाई कसैलाई छुटाएर लिने, कसैलाई एउटा चाहिँ साथमै लिएर एउटा लक्ष्य उद्देश्य सबै एउटा प्राप्त हुन सक्छ भन्ने मलाई त्यसो लाग्दैन। भयो त त्यही सबैलाई सँगै एउटा हिँडाएर अगाडि बढ्ने हो। अब मैले तपाईँले यति सोधिसके पछाडि मैले स्पष्टताका साथ मैले बताउनै पर्ने हुन्छ। र हाम्रो पार्टीको एउटा पद्धति, हाम्रो पार्टीको वैधानिक व्यवस्था पनि के हो भन्दा महाधिवेशनमा पदाधिकारी लडेको व्यक्ति केन्द्रीय कमिटीको सदस्यमा पनि उम्मेदवारी दिनुपर्ने हुन्छ। किनभने पदाधिकारी लेभलको मान्छे रिङ आउट हुँदाखेरि पार्टी एउटा जुन गतिका साथ अगाडि बढ्ने एउटा स्थिति हुन सक्दैन। त त्यो नहोस्, पार्टी एउटा तीव्र रूपले अगाडि बढोस् र पदाधिकारी लेभलका मान्छेले पदाधिकारीमा पनि उम्मेदवारी दर्ता गर्ने र केन्द्रीय कमिटीको सदस्यतामा पनि उम्मेदवारी दर्ता गर्ने। त्यो किन गर्ने भने पदाधिकारीबाट पराजित बाइ द वे त्यस्तो भयो भने रिङ आउट नहोस् भन्नका लागि हो। र पार्टीको एउटा केन्द्रीय कमिटीको एउटा चाहिँ उसबाट बाहिर नजाओस् भन्नका लागि नै पोलिसी यही हो, विधानमा यही छ। त्यो भइसके पछाडि अब उहाँले चाहिँ केन्द्रीय कमिटीको सदस्यमा दर्ता गर्नु भएन, अध्यक्षमा उम्मेदवारी दिनुभयो, अध्यक्षमा परिणाम चाहिँ सकारात्मक परिणाम निस्केन। अब त्यो भइसके पछाडि त्योभन्दा पछिको स्टेप के हो त भन्दा अब केन्द्रीय कमिटीको सदस्य लडेको कुनै पनि एउटा चाहिँ मान्छे मानव परिणाम सकारात्मक आएन भने र पार्टीको केन्द्रीय सल्लाहकार परिषदको पदेन सदस्य हुने व्यवस्था हाम्रो पार्टीभित्र छ। त त्यसो भएको हुँदाखेरि चाहिँ कमरेड भीम रावल अब न पदाधिकारीमा के अरे उहाँले अध्यक्षमा सकारात्मक एउटा परिणाम आयो, अनि न त उहाँले चाहिँ केन्द्रीय कमिटीको सदस्यमा मनोनयन दर्ता गर्नुभयो। अब त्यो नभइसके पछाडि उहाँले अब काम गर्ने ठाउँ पहिलो कहाँ आयो त भन्दाखेरि सल्लाहकार परिषदमा उहाँले चाहिँ त्यो काममा त्यो जिम्मा उहाँको रहन्छ। र त्यसो भएको हुँदाखेरि अब पहिले उहाँले चाहिँ अब त्यो काममा आफ्नो जिम्मेवारी एउटा पुरा गर्ने र सँगसँगै म लेभलको मान्छेलाई मेरो एउटा चाहिँ विज्ञता, मेरो अनुभव, मेरो कला, मेरो कौशलता पार्टी निर्माणका लागि यसो गरौँ न भनेर पार्टीभित्र छलफल गर्न सकिने एउटा स्थिति अवस्था बन्छ। र मलाई के लाग्छ भन्दाखेरि उहाँ लेभलको मान्छेलाई चाहिँ समेटेर जाने नै हो। त त्यसो भएको हुँदाखेरि पछिल्लो चरणमा पार्टी अध्यक्षसँग पार्टी कार्यालयमा भएको भेटघाटले आइस ब्रेक भएको छ।
र अब सकारात्मक बाटोमा अगाडि बढेको मैले त्यो बुझ्छु र त्यसो भएको हुँदाखेरि अब यो समस्यालाई पनि र यो जुन मान्छेहरूले अहिले यसलाई चाहिँ बुझ्ने अध्ययन गर्ने के हो त भन्ने त्यो खालको एउटा चाहिँ चिन्तन मनन गर्ने जुन परिस्थिति छ मलाई लाग्छ अब लामो समयसम्म यो नहोला। यो अघि नै हुन त पार्टी पनि कहीँ गुट हुन्छ भनेर तपाईँले प्रतिवाद गरिहाल्नु भयो मेरो प्रश्नको। नेकपा एमाले भित्र स्पष्ट अहिले पनि डाक्टर भीम रावलको छुट्टै गुट र तपाईँको अहिलेको पार्टी अध्यक्षजीको छुट्टै गुट देखिन्छ। तपाईँ स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्, सुदूरपश्चिमको एकजना त्यस्तो बलियो खम्बा हो डाक्टर भीम रावल भनेर अघि नै तपाईँले आफै भनिहाल्नु भयो। सुदूरपश्चिममा पनि अब यहाँहरू फरक फरक एउटै पार्टी भए पनि दुईवटा खेमामा त देखिनुहुन्छ नै, मान्छेले बुझेकै छन् प्रश्न। डाक्टर भीम रावललाई अहिले जे हालतमा पछारिएको छ यो हेर्दा हाई हाई क्या मजा भयो भन्ने छ कि, वा तपाईँहरूलाई होइन हामी सुदूरपश्चिमबाट पार्टीलाई उठाउने सवालमा चाहिँ बडो गम्भीर यो सवाल उठ्यो, डाक्टर भीम रावललाई चाहिँ यसो गरिनु हुँदैन थियो भन्ने पछुतो छ कि के चाहिँ लाग्छ भित्री मनमा? अझ अलिक सत्य कुरा खोलिदिनुहोस् न। मैले त तपाईँलाई बताइसकेँ त, उहाँको अहिलेको जिम्मेवारी भनेको केन्द्रीय सल्लाहकार परिषदमा काममा त्यो जिम्मेवारी पुरा गर्ने हो र त्योभन्दा पछि सेकेन्ड स्टेपमा चाहिँ अब उहाँ लेभलको मान्छेलाई चाहिँ अलिक बढी एउटा जिम्मेवारी वहन गर्दाखेरि, त्यो एउटा प्रदान गर्दाखेरि, त्यो जिम्मेवारी बोकाउँदाखेरि, त्यो जिम्मेवारीको भारी बोकाउँदाखेरि पार्टीलाई अझै एउटा चाहिँ अझै त्यसले एउटा अगाडि बढाउने, त्यसले गतिवान बनाउने र त्यो खालको एउटा चाहिँ परिस्थिति त हाम्रा व्यवहारबाट, हाम्रो कार्यशैलीबाट सिद्ध हुनु पर्यो, हामीले देखाउनु पर्यो। र उहाँलाई त्यो के अरे किनारामा राखेर चाहिँ त्यो दीपावली कसैले मनाएको छ र? होइन, बाहिर चर्चा त तपाईँ लगायतका नेता झन् खुसी हुनुहुन्छ भन्ने पो छ त। किन मैले खुसी हुने? मैले खुसी हुनुपर्ने त कुनै कारणै छैन। पार्टी बन्ने भनेको एक्लै ढङ्गले हिँडेर पार्टी त बन्दैन नि त। पार्टी एक्लै ढङ्गले हिँडेर आफूले मन खुसी गरेर हिँडेर पार्टी त बन्दैन। पार्टी त सङ्गठित रूपले सामूहिक किसिमले धेरै मान्छेलाई समेटेर, धेरै मान्छेका ज्ञान, सिप, अनुभवलाई त्यसलाई एउटा चाहिँ लिपिबद्ध गरेर अगाडि बढ्यो भने न पार्टी बन्छ। त त्यसो भएको हुँदाखेरि अब कोही किनारामा राखेर चाहिँ त्यसलाई चाहिँ दीपावली बनाउने त्यो प्रवृत्ति नेकपा एमाले भित्र छैन, हुन पनि सक्दैन। र फेरि पनि मैले दोहोऱ्याएँ, अहिले पछिल्लो अवस्थामा तपाईँ हामी सबैलाई थाहा छ पार्टी अध्यक्षसँग भेटघाट भएको छ, आइस ब्रेक भएको छ र सकारात्मक बाटोमा चाहिँ हिँडेको मैले देखिराखेको छु। र यो चाहिँ जुन अहिले बाहिर यो चाहिँ गुट भयो, यो किनारामा लगायो भन्ने त यो विरोधी शक्तिहरू, विरोधी पार्टीहरू जो नेकपा एमालेको हित नचाहने, नेकपा एमालेको हित नचाहनु भनेको नेपालको प्रगति नचाहनु, नेपालको स्वाधीनता नचाहनु, नेपालमा समृद्धि र विकासको यात्रामा हिँड्न चाहने तत्त्वहरूको एउटा चाहिँ बाहिरको एक खालको चाहिँ यो प्रचार, बाहिरको एक खालको बुझाइ त्यो न हो। अब केन्द्रीय सदस्यज्यू यो प्रसङ्ग मैले यहीँ टुङ्ग्याएँ, अर्को चरणमा प्रवेश गरौँ। ललिता निवास, सुनकाण्ड, व्हाइट बडी जस्ता प्रसङ्ग, हुन त यो दुईवटा सुनकाण्ड र ललिता निवास चर्चामा थिए। अस्ति केपी शर्मा ओलीजीले व्हाइट बडीको कुरा पनि फेरि कोट्याउँदै हुनुहुन्थ्यो। अब अहिले तपाईँको दल प्रतिपक्षमा छ, तपाईहरूले खास गरी यो पछिल्ला सरकारका गतिविधिहरूलाई, सरकारले गरिरहेका कामलाई व्यापक ढङ्गले केही कुरामा समर्थन र व्यापक आलोचना छ भनेर त भनिरहनु भएको छ। अहिले पछिल्लो स्थितिमा आइपुग्दा सरकारको समीक्षा चाहिँ के छ तपाईँहरूसँग? अब सरकारको समीक्षा त आम रूपमा फेलियर छ हो, ऊ राष्ट्र र जनताको पक्षमा छैन। ऊ राष्ट्र र जनताको पक्षमा चाहिँ निर्वाचनबाट अनुमोदित भएर आएको राजनीतिक पार्टी र त्यसका आधारमा बनेको सरकार हो भन्ने कतै उनीहरूको चाहिँ दिमागको कुनामा त्यो फिलिङ गरेको देखिँदैन, महसुस गरेको देखिँदैन। तपाईँले उठाउनु भयो नि, हामी प्रतिपक्षमा, नेकपा एमाले प्रतिपक्षमा बसेर मात्रै उठाएका कुरा हुन् र? केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनबाट मुलुकको प्रधानमन्त्री केपी शर्मा ओली बन्नुभयो। ललिता निवास जग्गाको विषयमा त छानबिन एउटा समिति बनाउने पार्टी हो त, छानबिन समिति बनाउने पार्टी हो। त्यो जग्गा गलत ढङ्गले को मान्छेले चाहिँ कसरी मतलब चाहिँ आफूले आफ्नो नाममा गरेका छन्, कसले अधिकारको दुरुपयोग गरे हो, जो हिजो राज्यका महत्त्वपूर्ण ठाउँमा बसेर, चाहे कोही प्रधानमन्त्रीको हिसाबले होला, चाहे कोही एउटा निजामती कर्मचारीको हिसाबले होला, यो यावत खालको एउटा चाहिँ ठाउँबाट कसले हो त आफ्नो के अरे पदीय जिम्मेवारी भन्दा बाहिर रहेर गलत ढङ्गले गर्ने मान्छेहरू को हुन् त? त्यसको एउटा चाहिँ तस्बिर, त्यसको सत्य तथ्य, त्यसको वास्तविकता, त्यसको यथार्थता नेपाली जनताको बीचमा ल्याउनुपर्छ भनेर केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला
एउटा छानबिन समिति बनेको छ। त्यो छानबिन समितिको प्रतिवेदन पनि करिब त्यो चाहिँ तयार भइसकेको छ। अब कारबाहीको प्रक्रियामा लिनुपर्छ भनेर त्यो एउटा यात्रामा हिँड्दाखेरि त्यो चरणमा प्रवेश गर्दाखेरि तपाईहरुलाई थाहा छ नेकपा एमालेलाई के को यो चाहिँ एउटा चाहिँ गठबन्धनको नामले न यिनको विचार मिल्छ, न सिद्धान्त मिल्छ, न कार्यक्रम मिल्छ, र रणनीति मिल्छ, केही पनि मिल्दैन। अनि नेकपा एमालेलाई मात्रै सत्ताभन्दा बाहिर गर्नुपर्छ र कमजोर गर्नुपर्छ भनेर धेर उद्देश्यका साथ अत्यन्तै एउटा गलत एउटा राजनीतिक अभ्यासमा, गलत एउटा चाहिँ राजनीतिक एउटा चाहिँ पद्धतिको एउटा चाहिँ चरणमा त त्यति बेलाको परमादेशी सरकार बन्यो। शेरबहादुर देउवा भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, पुष्पकमल दाहाल प्रचण्ड भन्नुहोस्, उहाँहरूले चाहिँ नेकपा एमालेको सरकारलाई चाहिँ सत्ताच्युत गर्ने काम गरे, सत्ताभन्दा बाहिर पठाउने काम गरे। अनि त्योभन्दा पछि शेरबहादुर देउवा जब सत्तामा थिए उनको महान्यायी वक्ताले ललिता निवासको जग्गा प्रकरणमा जो गलत काम गरेका छन्, मुद्दा नचलाउनु भनेर सिधै पत्राचार गरेका छ भने अब यो ठोक्यो कता त? अहिलेको जो गठबन्धन सरकार छ, पुष्पकमल दाहाल प्रचण्डले के बुझ्नु भएको छ, उहाँका पार्टीका कार्यकर्ताले के बुझेका छन्, यो गठबन्धन भनेको मार्क्सवाद हो, यो गठबन्धन भनेको 21औं शताब्दीको जनवादको रूपमा बुझिया छ। कुनै बेला प्रचण्ड पद बन्थे र कुनै बेलाको प्रचण्ड पदको रूपमा बुझिया छ। नेपाली कांग्रेसको शेरबहादुर देउवाले चाहिँ अब उसको आदर्श एउटा नीति, सिद्धान्त, राष्ट्रियता, समाजवाद, प्रजातन्त्र भन्छ नि, हो यो गठबन्धनलाई त्यो रूपमा उसले बुझिया छ। यो सबै राष्ट्रको अहितमा छ, नेपाली जनताको अहितमा छ, नेपालको उन्नति र प्रगतिको अहितमा छ, नेपालको स्वाधीनताको अहितमा छ, नेपालको आर्थिक परिवर्तनको विपरीत छ यो। त त्यसो भएको हुँदाखेरि अब त्यति बेला सत्तामा भएको एउटा पार्टी, सत्ता देश चलाएको पार्टीले पनि ललिता निवास प्रकरणको सत्य तथ्य जनताको बीचमा राष्ट्रका सामु, राष्ट्रका अगाडि ल्याउनका लागि त्यो काम गरे, प्रतिपक्षमा भएर मात्रै होइन। जहाँसम्म सुनकाण्डको कुरा, अब तपाईँ यदि यो मुलुकमा इमानको राजनीतिक, यो मुलुकमा नैतिकताको राजनीतिक, यो मुलुकमा एउटा चाहिँ म जिम्मेवारीपनको एउटा राजनीतिक हुन्थ्यो होला भने पुष्पकमल दाहाल प्रचण्डले राजीनामा गर्नु पर्थ्यो, गृहमन्त्रीले राजीनामा गर्नु पर्थ्यो, अर्थमन्त्रीले राजीनामा गर्नु पर्थ्यो। अनि एयरपोर्टमा मान्छेको कहीँ एउटा सियो पनि उसको खल्तीमा चाहिँ जो कानुनले उसलाई अवैध रूपमा लिएको छ, अहिलेको इक्विपमेन्टले, अहिलेको एउटा प्रविधिले त्यो पत्ता लगाउँछ। अनि 100 किलो सुन आउँदासम्म पनि त्यो एउटा चाहिँ पत्ता नलाग्नु भनेको त्यसका पछाडिको कारण के हो? त अहिले तपाईँ भन्नुहोस्, जिम्मेवारीको हिसाबले पुष्पकमल दाहाल प्रचण्डले सिधै राजीनामा दिनुपर्ने अवस्था हो र गृहमन्त्रीले, अर्थमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था हो, किनभने उहाँहरूसँग सूचना पर्याप्त रूपमा छ, हुनुपर्छ र छैन भन्न उहाँले कुनै पनि हालतमा मिल्दैन। नम्बर 1। अब तपाईँ भन्नुहोस् कृष्ण महरा, कृष्ण महराका दुईटा छोरा, अब नेकपा माओवादी केन्द्रका प्रवक्ता पनि उहाँ हुनुहुन्थ्यो, अस्तिबाट त हटायो, र उहाँ कृष्णबहादुर महरा दुईटा छोरा उहाँ लगायतले यो सुन तस्करी जो चिनिया नागरिक हुनुहुन्छ, कयौं पटक फोन वार्ता, 256 पटक फोन भएको छ। के का लागि भयो त्यो? तस्करसम्म के का लागि भयो? अनि आजसम्म चाहिँ कृष्ण महरालाई कानुनको दायरामा नल्याउनु, फलफुल व्यापारी भन्ने पो थियो त, अनुसन्धान नगर्नु भनेको यो सरकार अनि के नेपाली जनताको पक्षमा, नेपाल राष्ट्रको पक्षमा देखिन्छ? अनि तपाईँ जानुहोस् वर्षमान पुन अनन्त, अब उहाँ पनि जोडिनु भएको छ। पूर्व उपराष्ट्रपति भन्नुहोस्, उहाँ पनि उहाँका छोरा, उहाँ लगायत सबै जोडिनु भएको छ। भन्यो भनेपछि त तपाईँ भन्नुहोस् कि अहिलेको सरकार विकृति, विसङ्गति, अस्थिरता र एउटा चाहिँ गलत कामको एउटा चाहिँ ठेकेदारको रूपमा बुझिया छ नि त। अब सबैतिर त जानुभयो, टोपबहादुर रायमाझीतिर पनि जाउँ नि त। अब टोपबहादुर रायमाझी अब भुटानी शरणार्थीका सन्दर्भमा अहिले उहाँ चाहिँ दोषी निर्दोषी के हो हामीले हो पनि भन्न मिल्दैन, होइन पनि भन्न मिल्दैन। अरू पनि त त्यही होला त अहिले त अवस्था त भन्न मिल्दैन। तर जुन दिन न्यायालयले उहाँलाई दोषी ठहर गर्छ हामीले उहाँलाई दोषी भन्नुपर्ने हुन्छ, निर्दोषी भएपछि उहाँलाई निर्दोष भन्नुपर्ने हुन्छ। तर यति बेला उहाँ चाहिँ एउटा कटघरामा हुनुहुन्छ, दोष हो वा निर्दोषी हो, दोषी हुनुहुन्छ वा निर्दोषी हुनुहुन्छ, उहाँ कसीमा हुनुहुन्छ। त कसीले के हो भन्ने कुरो पत्ता लगाइसकेपछि भन्नुपर्ने हुन्छ। र यति बेला उहाँ चाहिँ न्यायिक निरूपणको कटघरामा हुनुहुन्छ।
त्यही भएको हुनाले उहाँले पूर्वपक्षका लागि चाहिँ उहाँ चाहिँ थुनामा अहिले हुनुहुन्छ। तपाईँ खोमबहादुर खड्का नेपाली कङ्ग्रेस होइन, प्रजातन्त्रका लागि लामो लडाइँ लडेको एउटा राजनीतिक पार्टी, स्वाधीनताका लागि लामो लडाइँ लडेको राजनीतिक पार्टी भन्छ नि त नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसभित्रै खोमबहादुर खड्कालाई निलम्बन गरौँ भनेर त्यहीँभित्र गगन थापा लगायतका मान्छेहरूले पटक पटक बैठकमा यो पार्टीको साग गुम्यो, पार्टी नरहने भयो भनेर पटक पटक उठाउँदाखेरि पनि निलम्बन भएको अवस्था छैन नि त। त नेकपा एमाले तुरुन्तै के गर्यो भन्दा त्यो छानबिनमा सहजता होस्, छानबिन निष्पक्ष किसिम होस्, छानबिनमा कुनै त्यस्तो खालको तलमाथि नपरोस् भनेर उहाँ त केन्द्रीय कमिटीको सचिव हो नि त, सचिवबाट निलम्बन गरिरहेछ। भन्यो भने ल तपाईँ अरूलाई देखाउनु न त्यसरी निलम्बन गरे पार्टी। अब पुष्पकमल दाहाल प्रचण्डले अब त्यो तपाईँले भन्नुभयो अनि 256 पटक त त्यो प्रमाणित भएको विषय हो बाबा, 256 पटक। अझ भन्ने हो भने म त सुन्दैछु त्यो सुनलाई नेपालमा पगाल्ने राज्यसँग एउटा मात्रै त्यो एउटा त्यो के अरे मेसिन छ अरे, सुन्दैछु म। कतिसम्म हो त्यो होइन? अनि यहाँ वर्षसँग धेरै छ हो, अब वर्षमान पुनसम्म छ 2-3वटा छन् रे। भन्यो भने यी त प्रमाणित भइसकेका चिज हुन् नि त। त त्यसो भएको हुँदाखेरि अब हामीले नेकपा एमालेको नामले, नेकपा एमालेको आवरणमा, नेकपा एमालेको पर्दामा रहेर कोही कसैले राष्ट्रको अहितमा कानुन विपरीत कसैले काम गर्छ भने त्यो उसलाई चाहिँ छुट हुने सुविधा उसलाई छैन। कानुनको उसले चाहिँ कानुन बमोजिमको परिणाम उसले भोग्नुपर्छ। त्यो नेकपा एमालेको मान्यता हो, नेकपा एमाले त्यो चाहन्छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बालकृष्ण खाँडलाई भित्र हाल्ने, माओवादीहरूलाई चाहिँ बचाउने भनेर एउटा मिटिङमै गृहमन्त्रीसँग ठोकाठोक पार्नु भएको थियो। यतापट्टि अघि नै हामीले टोपबहादुर रायमाझीको कुरा गऱ्यौँ। टोपबहादुर रायमाझीलाई मेरो पार्टीको मान्छेलाई लगेर अनाकमा दुःख दिने भने जस्तो कुरा केपी शर्मा ओलीजीले पनि गर्नुहुन्थ्यो। अब सरकार र प्रतिपक्षको कुरा छोडौँ, ठुला नेताहरूले यो अपराधी करार भएका मान्छेलाई बचाउन खोज्छन् भन्ने मात्रै होइन, बचाउँदा रहेछन् भन्ने यो दृष्टान्त देखिँदैन के? हामीले टोपबहादुर रायमाझीलाई चाहिँ कहाँ केपी ओलीले कहाँनिर भन्नुभयो त? उहाँलाई चाहिँ यो मुद्दा लाग्नु हुँदैन, अनुसन्धान गर्नु हुँदैन, अनुसन्धानको दायरामा ल्याउनु हुँदैन। अनि धेरै पटक मेरा मान्छेलाई दुःख दिने ठिक पार्छु त भन्नुभयो हो नि। कहाँ भन्नु? त्यो सङ्केत त्यही हो, धेरै पटक भन्नुभएको छ। कुन एउटा मात्रै होइन, काठमाडौँमै राष्ट्रिय सभागृहमै भएको भाषणमा भन्नुभएको छ। उहाँले कहाँ भन्नु? उहाँले के भन्नुभयो भने कुनै पनि आग्रह पूर्वाग्रह पालेर मुद्दाको अनुसन्धान गर्न मिल्दैन, तथ्यको जगमा टेकेर मुद्दाको अनुसन्धान गर्नुपर्छ। गलत एउटा चाहिँ प्रमाणित भएका मान्छेलाई कानुनको दायरामा ल्याउनुपर्छ। आग्रह पालेर निर्दोष मान्छेलाई चाहिँ उसको जीवनलाई एउटा हत्या गर्ने काम, राजनीति गर्ने मान्छे हो, राजनीतिक हत्या गर्ने काम न त एमाले गर्नु के अरे गर्न पाउँछ, न त कसै सत्तारूढ पार्टीले गर्न पाउँछ भन्ने भनेको त्यो के अरे टोपबहादुर रायमाझीलाई होइन। यो छानबिनका विभिन्न काण्डका छानबिनका क्रममा के अहिलेको सरकार एमाले प्रति साँच्चीकै निर्मम ढङ्गले पूर्वाग्रही भएर लागेको हो देखिन्छ त्यो? अब उसले पूर्वाग्रह हो कि आग्रह हो हामी त्यसो भन्दैनौँ। उसले जुन सवालहरू, जुन विषयहरू उठिराखेका छन् उसले छानबिन गरोस् न, फाइल खोलोस् न। हाम्रो आपत्ति छ र त्यसमा? डाडु पुन्ने सबै त के अरे पुष्पकमल दाहाल प्रचण्डको हातमा छ नि त, गरे भयो त। तपाईँले देख्नु भएन पशुपतिको जलहरीको विषयमा कतिसँग पर्पगण्डा मच्यो सदनमा चाहिँ। अब उनको चाहिँ के अरे प्रमुख सचेतकले देख्नु भएन त्यहाँ त्यो पुरा चाहिँ त्यो यति किलो सुन गायब गर्यो, ऊ गर्यो, सारा त्यो चाहिँ के अरे पित्तल हो भनेर चाहिँ पुरा सदनमा, एउटा सार्वभौम सदनमा जनताको एउटा चाहिँ सार्वभौम नेपाली जनताको एउटा चाहिँ अधिकार प्रयोग गर्ने ठाउँमा एउटा रुलिङ पार्टी त्यो कम एउटा आपत्तिजनक विषय हो र भने अनि खै त प्रमाणित भएको? त्यत्रो जलहरी लगाइयो, फेरि अब त्यसलाई क्षमा पूजा गरेर होइन, पुरा त्यसका पुजारीहरूलाई त्यहाँ ल्याएर फेरि त्यो चाहिँ निकाल्ने काम गरेर तौलिँदाखेरि अनि कहाँनिर कमजोरी भयो त? हो, सत्तारूढ पार्टी कति सतहीमा छ, कति पूर्वाग्रही छ, कति गैर जिम्मेवारपूर्ण छ,
कति राज्यका संयन्त्रहरूलाई गलत ढङ्गले परिचालन गर्न खोज्दैछ भन्ने त्यसका दृष्टान्त हो नि त्यो त अझ पनि चाहे व्हाइट बडी होस् कि चाहे अरू काण्ड हुन् कि चाहे जोसुकै काण्ड हुन् नि छानबिन गरौँ न त। अहिले मुलुकको प्रधानमन्त्री त पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ नि त, सबै उहाँको हातमा छ नि, शक्ति उहाँको हातमा छ नि त, डाडु पुन्नी उहाँको हातमा छ नि त, त्यो खोतल्या भयो त। चाहे हाम्रो पार्टीका जोसुकै हुन् त्यो गर्दाखेरि चाहिँ प्रमाणित भयो भनेपछि कानुन बमोजिमको परिणाम भोगौँ, हामी त तयार छौँ त। तर अरू तयार छन्, अरू तयार हुन चाहन्छन्। अब नेपाली कांग्रेसको के कुरा गर्नु, अब खम्बहादुर खड्कालाई आजका दिनसम्म निलम्बन गरेका छैन। अब माओवादीसम्म त्यत्रा दर्जनौँ नेताहरू एउटा चाहिँ सुनकाण्डमा चाहिँ पुरा चाहिँ सारा प्रमाणित कुरो आइसकेको छ, अब चुइक्क बोल्न सक्नु छैन भनेपछि त नेकपा एमाले जति श्वेत दृष्टिकोण, मान्यता, राज्यप्रति जवाबदेहिता, जिम्मेवारपन कसको छ भने त्यो नेकपा एमालेको छ। र अहिले सत्तारूढ पार्टी त अब के को सत्तारूढ पार्टी भन्नु, यो त एउटा चाहिँ के भन्छ तस्करहरूको एउटा चाहिँ संरक्षक जस्तो एउटा सरकार भनिएको छ। राष्ट्रको संरक्षण होइन, राष्ट्रको परिवर्तनको एउटा चाहिँ अगुवाई गरिरहेको छैन र उनी तस्कर दलालहरूको एउटा चाहिँ संरक्षक एउटा चाहिँ सरकार नबन्यो। यहाँ त चिन्ताको विषय त्यो हो। बालकृष्ण खाँडहरू जस्तालाई अहिलेसम्म निलम्बन गरिएन, कारवाही गरिएन र त्यो पार्टी पारदर्शी छैन भन्ने यहाँको निष्कर्ष हो। अब त्यो त निष्कर्ष भन्दा पनि नेपाली कांग्रेसले देखाएको व्यवहार हो नि त। अब यो प्रसङ्ग पनि यही छोडौँ। अब यहाँहरूको ग्रासरुट अभियानतिर लागौँ। यो ग्रासरुट अभियान जे उद्देश्यका साथ सुरु गरिएको थियो, तपाईँहरूले केही समय अघि सकेर अब त्यसका विविध परिणामका विषयमा अहिले परामर्शमा हुनुहुन्छ। खास कस्तो रह्यो यो ग्रासरुट अभियान, यो जिल्लामा केन्द्रित रहेर पहिला कुरा गरौँ न। अब मिसन ग्रासरुट 2079 साल फागुन 5 गतेबाट 2080 वैशाख दोस्रो हप्तासम्म चाहिँ मिसन ग्रासरुट हामीले करिब 2 महिना जति हामीले सञ्चालन गऱ्यौँ। यसको मूल उद्देश्य भनेको के हो भन्दा पार्टीको होल बडी चेकअप हामीले गर्न खोजिया हो। होल बडी चेकअप, पार्टीभित्र कहाँ हाम्रा चाहिँ समस्याहरू छन्, कुन ठाउँमा समस्याहरू छन्। जस्तो मान्छेको होल बडी चेकअप गर्दाखेरि लिभरमा समस्या छ कि, मृगौलामा समस्या छ कि, फोक्सोमा समस्या छ कि, मुटुमा समस्या छ कि, त्यो सबै देखिन्छ नि त होइन हो। त्यसको 2 महिनामा त्यसको डायग्नोसिस गर्ने, त्यो गरिसके पछाडि कहाँनिर समस्या आयो अनि त्यसको ट्रिटमेन्ट गर्ने, त्यसको उपचार गर्ने र स्वस्थ पार्टी बनाउने, अर्थात् सुदृढ र एकताबद्ध पार्टी बनाउने, फ्राकिलो पार्टी बनाउने। त्यो के का लागि त भन्दा नेपाली जनताको अहिलेको चाहना, नेपालको वस्तुगत परिस्थितिले अब के बोले त भन्दा नेपालमा राजनीतिक स्थायित्व चाहियो। राजनीतिक स्थायित्व भएन भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लाभ खोजिराखेका छ, त्यसको फल उपभोग गर्न खोजिराखेका छ। तर राजनीतिक स्थायित्व भएन, बलियो लिडरसिप भएन, दूरदर्शी एउटा सरकार भएन भने हामी त राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि परिणामको हिसाबले जनतालाई परिणाम उपभोग गर्ने हिसाबले हामी त हिजोकै अवस्थामा हामी फर्क्यौँ। त यसबाट हुने के भयो त भन्दा जनतामा एउटा चाहिँ निराशा, जनतामा असन्तुष्टि, जनतामा आक्रोश यो पैदा हुन्छ नि त। त्यसो भएको हुँदाखेरि नेकपा एमालेलाई 2 महिनाभित्र ती सबै चिज होलबडी चेकअप गरिसके पछाडि पार्टी कुन ठिक छ, पार्ट ठिक छ, कुन एउटा चाहिँ खराब छ, त्यो पत्ता लगाउने र ठिक पार्टलाई अझै त्यसलाई चाहिँ स्वस्थ बनाउने, अझै व्यवस्थित बनाउने र खराब पार्टलाई चाहिँ त्यसको उपचार गरेर स्वस्थ बनाएर पार्टीलाई ठिक बाटोबाट अगाडि बढाउने, त्यो 2 महिना अभियानमा मूल उद्देश्य त्यो हो। र अहिले फेरि त्यति बेला पनि एउटा पालिकामा हामीले नेतृत्व भूमिका निर्वाह गर्यो त्यति बेला। जस्तो म कैलालीको 4वटा पालिका मैले 2 महिना मैले काम गरेँ, घोडागुडी, गौरीगङ्गा, गोदावरी, चुरे 4वटा पालिकामा मैले काम गरेँ। र अब अहिले हामी कहाँ छौँ त भन्दा नेकपा एमाले पोस्ट मिसन ग्रासरुट 1 वर्षको उसले अगाडि सार्यो। 2080 को पुरा वर्ष
हामी त्यो मिसन ग्रासरुटमा आएका त्यसका सकारात्मक पक्षहरूलाई आत्मसात गर्दै कार्यान्वयन गर्दै र त्यो मिसन ग्रासरुटबाट चाहिँ देखिएका कमी कमजोरीहरूबाट पार्टीलाई मुक्त गर्दै अनि हामी यो 2080लाई अधिवेशनको वर्षको रूपमा पनि लिने मिसन 2084 हो। 2084 को स्थानीय तहको निर्वाचन, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले एक्लैकै उपस्थिति 51% पुगाउने अनि 51% पुगाइसके पछाडि हामीले एउटा नारा तय गरेका छौँ नि त। हामीले नारा के तय गरेका छौँ भन्दाखेरि 10औं राष्ट्रिय महाधिवेशनमा दक्षिणपन्थी अवसरवाद, सङ्गठनात्मक अराजकताको अन्त्य गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ भनेका छौँ हामीले। हो, त्यसो भएको हुँदाखेरि अनि समाजवादको आधार प्रत्येक पालिकाबाट वित्तीय स्रोतलाई जनताको पक्षमा, राष्ट्रको पक्षमा, प्रदेश सरकार होला, सङ्घीय सरकार होला, स्थानीय तह होला र हामीले जनताको पक्षमा एउटा चाहिँ विकास निर्माणका कार्यक्रमहरूलाई तीव्र रूपले एउटा अगाडि बढाउने र समाजवादको यात्रामा हामी अगाडि हिँड्ने। अर्थात् अर्को अर्थमा भन्ने हो भने संविधान जारी गरिसके पछाडि राष्ट्र निर्माणका हाम्रा मुद्दाहरू परिवर्तन भए। हिजो अर्को थियो होला, संविधान जारी भइसके पछाडि समृद्ध नेपाल, सुखी नेपाली, त्यो राष्ट्रिय आकांक्षा, त्यो राष्ट्रिय आकांक्षालाई पूरा गर्ने जिम्मेवारी पनि नेकपा एमालेको काँधमा छ। नेकपा एमाले भएन भने, नेकपा एमाले राजनीतिक स्थायित्वको आधारमा आफूलाई पुरा चाहिँ एक्लै पार्टीले मेजोरिटी ल्याएन भने समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्दैन। र यो चिजलाई पूरा गर्नका लागि 2084लाई 51% मेजोरिटी प्राप्त गर्नका लागि यो 1 वर्षको हाम्रो अन्तर जिल्लाको जिम्मेवारीले त्यो हामीले परिणाम ल्याउने हिसाबले हामी गइराखेका छ, पार्टी गइराखेका छ र हामीले जिल्लामा पनि तत्सम्बन्धी काम गरिराखेका छौँ। त्यही भएर म अहिले अछाम जिल्लामा इन्चार्जको रूपमा चाहिँ मैले काम गरिराखेका छु। यो अघि ग्रासरुट अभियानमा हामीले कहाँ कुन पार्ट अथवा हाम्रो तलसम्मको कमिटी हेर्दाखेरि कहाँ कमजोर छ भनेर पत्ता लगाउन खोज्यौँ भन्नुभयो नि। खास गरी स्थिति के देखियो त? सामान्य मेडिसिन ट्रिटमेन्टले ठिक हुने देखियो कि अथवा असाध्यै थला परेको कहीँ कतै छ भन्ने देखियो कि वा ठुलै चिरफार गर्नुपर्ने, अपरेसनै गर्नुपर्ने देखियो कि गाउँ तहसम्म नेकपा एमालेको अवस्था के रहेछ? स्वस्थ छ परिस्थिति? अछाममा एक होला, पूर्वको अर्को एउटा चाहिँ जिल्लामा अर्को पनि होइन, यही अछामकै कुरा गर्दैछु। त्यसो भएको हुनाले इन जनरलमा हामीले जाने हो भने त्यत्रो ठुलै एउटा चाहिँ अपरेसनै गर्नुपर्ने त्यसो देखिया छैन। सामान्य एउटा ट्रिटमेन्टले चाहिँ पार्टी एउटा चाहिँ ठिक ठाउँमा आउने, स्वस्थ पार्टी बन्ने, सुदृढ पार्टी बन्ने, बलियो पार्टी बन्ने, त्यो मैले अछाम जिल्लाको अहिलेसम्मको मेरो अध्ययनले उपचार चाहिँ जरुरी छ। सानोतिनो किन म त 10वटा पालिकामा गइसकेँ, 10वटा पालिकाका मिटिङ सम्पन्न गरिसकेँ र फेरि अब हामी ओडामा प्रवेश गर्दैछौँ। जिल्ला कमिटीका 2टा बैठक हामीले सम्पन्न गरिसक्यौँ। हिजै के अरे मङ्गलसेन नगर कमिटीको बैठक हिजो हामीले सम्पन्न गरिसकेका छौँ। र त्यसो भएको हुँदाखेरि अलिकति काम गर्नमा लय थाहा नपाएको एउटा मान्छेलाई लय दिने हो नि त, यो हो लय भन्ने हो होइन। काम गर्न चाहेको छ, इच्छा शक्ति पनि छ, तर लय उसले छैन भनेपछि लय यो बताउने हो नि। यति कुरामा फरक छ। हजुर, अब म कार्यक्रम सक्ने चरणमा छु। अन्त्यमा संविधान सभाका अध्यक्ष सुभाष नेमाङजी, जो यहाँको पार्टीको उपाध्यक्ष हुनुहुन्छ, असाध्यै शालीन व्यक्ति, उहाँको भर्खरै निधन भएको छ। सुभाष नेमाङलाई कसरी स्मरण गर्नुहुन्छ? अब हाम्रो पार्टीको उपाध्यक्ष स्वर्गीय सुभाष नेमाङ आकस्मिक रूपले उहाँको देहावसान भएको छ। यसले हाम्रो पार्टीलाई मात्रै होइन, सिङ्गो मुलुकलाई अपूरणीय क्षति भएको छ र म यो सोसाइटी एफएम मार्फत उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र उहाँले मुलुकको राष्ट्रिय राजनीतिकमा, चाहे हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसक्या पछिको स्थिति भन्नुहोस्, चाहे त्योभन्दा अगाडिको अवस्था भन्नुहोस्, चाहे 2048 सालदेखि संविधान सभाको निर्वाचन नहुनुभन्दा अगाडिको समय भन्नुहोस्, उहाँले राष्ट्रिय राजनीतिकमा चाहिँ प्रजातन्त्रको पुनर्स्थापना गरिसके पछाडि र गणतन्त्र हामीले स्थापना गरिसकेसम्म जे भूमिका निर्वाह गर्नुभयो,
यो इतिहासका पानामा कहिले पनि यो चाहिँ मेटिनेवाला छैन। इतिहासमा सिद्ध भएका विषयहरू हुन्। त त्यसो भएको हुँदाखेरि अब उहाँ राष्ट्रकै लागि उहाँको चाहिँ ठुलो एउटा चाहिँ त्यो चाहिँ एउटा खाडल पर्यो र त्यसलाई एउटा चाहिँ त्यो खाडललाई एउटा चाहिँ फुलफिल गर्नका लागि त्यसलाई त्यो ग्यापिङलाई भर्नका लागि त कति टाइम लाग्छ नै होला। त त्यसो भएको हुँदाखेरि मुद्दाले पनि मान्छे को हो भन्ने एउटा चाहिँ चिनाउँदो रहेछ। चाहे संविधान निर्माण र संविधान जारी गर्दाका क्षणहरू दृष्टान्तहरू भन्नुहोस् र चाहे त्योभन्दा अगाडि चाहिँ उहाँ चाहिँ प्रतिनिधि सभाको के अरे सभामुख हुँदाखेरि खेलेको भूमिका भन्नुहोस्, चाहे संविधान सभाको अध्यक्ष हुँदाखेरि कति चुनौतीपूर्ण एउटा चाहिँ परिस्थितिसँग उभिएर त्यसलाई सामना गरेर संविधान जारी गर्दाको त्यो दृश्य 2072 साल त्यतिबेला भाद्र 25 गते पछाडि असोज 3 गते बीचको चाहिँ यति चुनौतीपूर्ण, यति कष्टकर, यति अप्ठ्यारो अवस्था हो जो भनेर साध्य छैन। त्यस्तो स्थितिको पनि सामना गरेर संविधान जारी गर्ने एउटा पिलर हो। त आज त्यो पिलर हाम्रो बिचमा नहुनु भनेको स्वाभाविक रूपले राष्ट्रका लागि ठुलो क्षतिको विषय बनेको छ र यति मैले तपाईँलाई बताएँ। धेरै कुराहरू त समेटिए जस्तो लाग्छ। अन्त्यमा सोसाइटी एफएम मार्फत यहाँलाई छुटेको कुरा यो भन्न पाए हुन्थ्यो भन्ने केही छ? अब खासै त्यस्तो छुटेकै त म त्यसो देख्दिनँ। तर अब हामी सबैले, तपाईँहरू एउटा मिडियाकर्मी साथीहरू, हामी एउटा चाहिँ समाजमा एउटा सामाजिक क्षेत्रमा आफ्नो एउटा चाहिँ भूमिका निर्वाह गरिराखेका राजनीतिक कार्यकर्ता नेताको हिसाबले हामी अब विकृति, विसङ्गति, अस्वस्थ राजनीतिक एउटा पद्धति प्रक्रियाबाट चाहिँ यो मुलुकमा मुक्त गर्नु पनि तपाईँ हाम्रो कर्तव्य हो, दायित्व हो। अब अहिले के भयो भन्दा गजबको विषय के हो भने एमाले प्रतिपक्षमा छ अनि चाहिँ विभिन्न एउटा चाहिँ के अरे दृष्टिकोण, राजनीतिक मत मान्यता भएका एउटा चाहिँ पार्टीको गठबन्धन छ। घेराबन्दी एमालेलाई छ। किन घेराबन्दी एमालेलाई छ? त एमालेलाई, प्रतिपक्षलाई घेराबन्दी गर्नुको कारण एउटै के हो भन्दा एमालेलाई हामी एक्लै भयो भने हामीले सिद्ध्याउँछ भन्ने न हो। प्रतिस्पर्धामा त कोही सिद्धिन्छ, कोही विजय प्राप्त गर्छ। त भन्नुको मतलब संविधानले परिकल्पना त्यो गरेको होइन, स्वस्थ प्रतिस्पर्धाको परिकल्पना संविधानले गरेको। त्यो नहुँदाखेरि आज गठबन्धनका नामले एउटा चाहिँ जो राष्ट्र निर्माणको एउटा चाहिँ महत्त्वपूर्ण एउटा हिस्सा राजनीतिक पार्टी, उसले अगुवाई गर्न सक्ने सामर्थ्य भएको पार्टीलाई चाहिँ घेराबन्दी गरेर जुन ठाउँमा पुगाएको छ, यसका लागि त्यो जनतालाई एउटा चाहिँ सुसूचित गर्ने, जनतालाई शिक्षित पार्ने, जनतालाई जागृत गराउने र मिडियाकर्मी साथीहरूको पनि महत्त्वपूर्ण भूमिका हो र यो दिशातिर तपाईँहरूले पनि लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हवस् त, समय दिनुभयो सोसाइटी एफएमलाई, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, आजको रियल फेस कार्यक्रम यही सकिन्छ। यो कार्यक्रम तपाईँ सोमबार र शनिबार बिहान 8 बजे र राति 9 बजे सुन्दै आउनु भएको छ। societysञ्चार.com हाम्रो पात्रो र युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ यो कार्यक्रमलाई। आजको कार्यक्रम यही सकिन्छ। आज हामीले विविध राजनीतिक प्रसङ्गमा छलफल गर्यौं। आज लालबहादुर थापा केन्द्रीय सदस्य नेकपा एमाले र उहाँ अछाम इन्चार्ज पनि हुनुहुन्छ, उहाँसँग हामीले छलफल गर्यौं। आजको कार्यक्रम यही सकियो। कार्यक्रमबाट ध्रुवलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।